प्राध्यापक बहस चौतारीको 40औं प्रस्तुति क्वालिटेटिभ मेथड अ वे फरवर्ड इन रिसर्च। विषय प्रस्तुति सह प्राध्यापक डाक्टर कन्हैया सापकोटा, अनुसन्धान विज्ञ, भूगोल केन्द्रीय विभाग, त्रिवी, कीर्तिपुर। विषय समीक्षक प्राध्यापक डाक्टर भीमप्रसाद सुवेदी, अध्यक्ष, विश्वविद्यालय अनुदान आयोग। प्राध्यापक डाक्टर दामोदर ग्यावाली, अनुसन्धान विज्ञ, शिक्षाशास्त्र केन्द्रीय विभाग, त्रिवी, कीर्तिपुर। प्राध्यापक डाक्टर कृष्ण पौडेल, अनुसन्धान विज्ञ, शिक्षाशास्त्र केन्द्रीय विभाग, त्रिवी, कीर्तिपुर। प्राध्यापक कपिल श्रेष्ठ, पूर्व अध्यक्ष, नेपाल प्राध्यापक सङ्घ। प्राध्यापक डाक्टर बसन्त ढकाल, सभापति, त्रिवी प्राध्यापक सङ्घ। कार्यक्रम संयोजक केशवराज पौडेल, पूर्व विभागीय प्रमुख, राजनीतिशास्त्र शिक्षा विभाग, त्रिवी, कीर्तिपुर। भिडियो सम्पादन मौलिक नेपाल प्राली। तपाईको जुम मिटिङको भिडियो र आकर्षक पावर पोइन्ट प्रेजेन्टेसन बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोस्। मलाई सधैँ भन्नुहुन्थ्यो रिसर्च गर्दा कहिले पनि फिलोसोफिकल उसको भ्याकुममा चाहिँ रिसर्च हुँदैन है, तिमीले यो कुरा चाहिँ विचार गरिराख भन्नुहुन्थ्यो। फिलोसोफी विदाउट फिलोसोफी रिसर्च हुँदैन। हाम्रा नलेजमा यस किसिमको डिस्कोर्स जुन यहाँहरूले चलाइदिनु भयो नि, यो डिस्कोर्स भनेको त एक अर्काका कुराहरू सुन्ने, सुनाउने, अनि कसरी त्यसलाई मोर इन्टरप्रेटिभ अथवा ऱ्यासनल इरेसनलका कुराहरू होलान्, यो रूपमा जाने जुन वातावरण बन्यो, यो त धेरै महत्त्वपूर्ण। हामी धेरै अगाडि बढिरहेछौँ। आजको पुस्ताले धेरै कुराहरू सिक्ने मौका छ, यहाँहरूले त्यो दिनुभयो। ओहो, यो त भएन। मान्छेको व्यवहारको अध्ययन नगरिकन त परिवर्तन त आउँदैन समाजमा। र साथीहरू अत्यन्त बेनिफिट हुनु भएको छ। जुनसुकै विषय हामी भन्दै भन्छ ह्युमन डेभलपमेन्ट प्रोसेस आजसम्म यहाँसम्म आइपुगेको चाहिँ, यहाँसम्म चाहिँ यो सोसियल हार्मोनी, यहाँसम्मको यो मानवता, यहाँसम्मको यो व्यवस्था आइपुगेको चाहिँ यही क्वालिटेटिभ रिसर्चले गर्दा हो। चाहे जो अब्जर्भेसनबाट होस्, चाहे इन्टरभ्यूबाट होस्, चाहे फोकस ग्रुपबाट होस्, चाहे सर्वेबाट होस्, चाहे सेकेन्डरी रिसर्चबाट होस्। यसैले म यहाँ अहिले दुवैजना सरहरूलाई धन्यवाद व्यक्त गर्छु एज अ प्रेसिडेन्ट अफ टुटा। जुन अनुसन्धानका कुराहरूमा कन्सन्ट्रेट भएर जुन किसिमले यो बहस चलाउनु भएको छ, यसमा पनि खास गरेर क्वालिटेटिभ रिसर्चमा हामी समाजलाई र आफूलाई, भीम सरले भने जस्तै हामी समाजलाई कसरी चिन्ने र समाज चिन्नको लागि आफू कस्तो हुने। अब एउटा छ नि, अब क्यामोफ्लाइज भएर समाजभित्र पसिसकेपछि समाजले आफ्ना कुराहरू स्पष्ट रूपमा हामीलाई बताइसकेपछि त्यो बताएको कुरालाई अरू बाहिरको दुनियाँमा कसरी पुर्याउने, यो चाहिँ रिसर्चरको पहिलो कर्तव्य जस्तो लाग्छ। गुरुजनहरू, आजको विषय प्रस्तुता लगायत सबैलाई स्वागत गरिदिनु हुन आज धनकुटाबाट टीकाराम लिङ्खा सरलाई, सहभागीहरू सबैलाई स्वागत गरिदिन र आजका विषय प्रस्तुता तथा विज्ञहरूको संक्षिप्त परिचय राखिदिन म अनुरोध गर्दछु। टीकाराम सर। हस् केशव सर, धेरै धेरै धन्यवाद यहाँलाई। आदरणीय सम्पूर्ण सरहरू, हाम्रो आजको विषय प्रस्तुता डाक्टर कन्हैया सापकोटा सर, त्यस्तै आजको पेपर उप टिप्पणीकर्ताको रूपमा उपस्थित हुनुभएका आदरणीय सरहरू प्रोफेसर डाक्टर भीमप्रसाद सुवेदी, त्यस्तै हाम्रो दामोदर ग्यावाली सर लगायत हाम्रो टुटाका आदरणीय सभापतिज्यू लगायत विभिन्न विश्वविद्यालय र विभिन्न कलेज, विभिन्न क्याम्पस र एकदमै स्वतन्त्र रिसर्चरहरूको तर्फबाट उपस्थित हुनुहुने अहिले लगभग हामी 212-14 जना जति भइसकेका छौँ। उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, सम्पूर्ण सर तथा म्याडमहरूमा हामी आज क्वालिटेटिभ रिसर्च सम्बन्धमा हाम्रा आदरणीय सरहरूबाट केही कुरा हामी सुन्न गइरहेका छौँ। तसर्थ उपस्थित सम्पूर्ण महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र यो प्राध्यापक बहस चौतारी कार्यक्रमको तर्फबाट यहाँहरू सबैमा म हार्दिक स्वागत गर्न चाहन्छु। हामीलाई धेरै लामो समयबाट हामी रिसर्चका विद्यार्थी हुनुको नाताले धेरै प्रकारका कार्यक्रमहरूमा हामी बस्ने मौका पाएका थियौँ। तसर्थ त्यो कार्यक्रमहरूमा बसिरहँदाखेरि हामीलाई क्वालिटेटिभ रिसर्चको सन्दर्भमा, क्वालिटेटिभ रिसर्चको विषयमा केही सिक्न र केही कुराहरू जान्नका लागि हामीले एकदमै
त्यसको भोक जाग्यो। तसर्थ यो हामी सबैको भोक भइसकेपछि हाम्रो यसलाई कोअर्डिनेसन गर्नुहुने केशवराज पौडेल विज्ञ सरहरूसँगको समन्वय र सहकार्यमा आज यो कार्यक्रम राख्नु भएको छ। तसर्थ यो एकजनाको मात्रै होइन, यो हामी सम्पूर्ण। तसर्थ यो विषय सजिलो र सहज विषय पनि छैन होला। यदि सहज र सजिलो हुन्थ्यो भने हामी सबै। तसर्थ यस्तो बृहत यस्तो महत्त्वपूर्ण कार्यक्रममा आज जो प्रस्तुता सर, टिप्पणीकर्ता सर लगायत उपस्थित सम्पूर्ण सरहरूले जुन चाहिँ आफ्नो केही भनाइहरू राख्ने जमर्को गर्दै हुनुहुन्छ, उहाँहरूप्रति समेत म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय सरहरू, आज हाम्रो क्वालिटेटिभ रिसर्चको सन्दर्भमा प्रमुख वक्ताको रूपमा विषय प्रस्तुत गरिदिनु हुनका लागि डाक्टर कन्हैया सापकोटा सरले यसको प्रस्तुत गर्नुहुनेछ। उहाँ सेन्ट्रल डिपार्टमेन्ट अफ जियोग्राफीमा एसोसिएट प्रोफेसरको रूपले विगत 20-25 वर्षबाट उहाँ चाहिँ कार्यरत हुनुहुन्छ र उहाँ चाहिँ पिएचडी यही नेपाल टियुबाट गर्नुभएको छ। त्यस्तै एमफिल चाहिँ बर्गेन, नर्वेको बर्गेन युनिभर्सिटीबाट गर्नुभएको छ। यदि म सही छु भनेदेखि उहाँले आज जो क्वालिटेटिभ रिसर्च सम्बन्धी केही कुरा भन्न लाग्यो, यो चाहिँ बर्गेनको कोसेली हो। तसर्थ उहाँले त्यताबाट ल्याउनु भएर हामी सम्पूर्ण विश्वविद्यालयका हामी सिकारुहरूलाई उहाँले उताबाट ल्याउनुको कोसेली बाँडचुँड गर्नुहुनेछ। त्यस्तै उहाँले नेपालकै टियुबाट उहाँले एमए गर्नुभयो र उहाँको आजसम्म लगभग 20 वटा जति विभिन्न आर्टिकल्सहरू प्राप्त पब्लिस भएको छ। 15 वटा नेसनल र 5 वटा इन्टरनेसनल जति पब्लिकेसनहरू हामीले उहाँका पढ्न पाउँछौँ र उहाँ एकदमै स्टुडेन्ट फ्रेन्डली, स्टुडेन्ट ओरिएन्टेड ढङ्गले उहाँले टिचिङ गर्दै आउनु भएको छ। उहाँको एमए र अहिले पिएचडीको समेत म उहाँको विद्यार्थी भएको हुँदा उहाँको टिचिङ उहाँको पेडागोजी जुन चाहिँ टिचिङ टेक्निक लगायतका सम्पूर्ण कुराहरूमा उहाँको एकदमै राम्रो दखलता छ। त्यति मात्रै नभएर उहाँ चाहिँ म्यान एन्ड बायोस्फियर भन्ने जुन एमएबी कमिटीको नेपालको त्यसमा मेम्बर हुनुहुन्छ। त्यस्तै यो युनेस्कोद्वारा सञ्चालित जियो पार्कको उहाँ चाहिँ मेम्बर हुनुहुन्छ। त्यस्तै उहाँ चाहिँ यो करिकुलम डेभलपमेन्ट सेन्टर सानोठिनी नेपाल गभर्मेन्टको जुन चाहिँ उहाँ चाहिँ सब्जेक्ट कमिटीको मेम्बर हुनुहुन्छ। अनि त्यस्तै युनिभर्सिटी अफ कोरियाको जियोग्राफी एजुकेसन युनिभर्सिटी अफ कोरियाको उहाँ भिजिटिङ स्कलर समेत हुनुहुन्छ। र खास गरी उहाँको एक्सपर्टिज चाहिँ क्वालिटेटिभ रिसर्चमा उहाँको खास दखलता र विशेषज्ञताको क्षेत्र बाहेक उहाँ चाहिँ पपुलेसन मोबिलिटी र माइग्रेसन सँगसँगै फिलोसफी अफ जियोग्राफीमा उहाँको राम्रो दखलता भएको हामीले अनुभव गरिरहेका छौँ। उहाँको केही समय अगाडि 2 वटा अति नै महत्त्वपूर्ण बुक पब्लिस भएको छ, जहाँ चाहिँ रिसर्च मेथड्स इन जियोग्राफी र फन्डामेन्टल्स अफ जियोग्राफिकल थट भन्ने महत्त्वपूर्ण पुस्तक चाहिँ पब्लिकेसन भएको छ, जसले चाहिँ हामी यो फिलोसफीको जो लर्नरहरू फिलोसफी र विषयलाई जुन चाहिँ यो भूगोलको लागि मात्रै होइन कि समग्र रिसर्चमा कसरी चाहिँ कुनै पनि विषयलाई गहन ढङ्गले हेर्न पर्छ भन्ने विषय उहाँको एकदमै राम्रो गरे उहाँको त्यो बुकमा लेखिएको हामीले प्राप्त गर्छौँ। यो बाहेक उहाँलाई अझै हामीले विस्तृत रूपमा र गहिरिएर बुझ्नको लागि अझ धेरै उहाँका विशेषताहरू अझै राम्रा कुराकानीहरू पनि छन्। यद्यपि समय अभावको कारणले मैले उहाँको कुरालाई यही मैले बिट मार्ने अनुमति माग्दछु। त्यस्तै आजको हाम्रो अहिले अघि कन्हैया सरले सूचना गरिसक्नु भएको छ, आजको हाम्रो प्रमुख टिप्पणीकर्ता सरहरूमध्ये प्रोफेसर डाक्टर भीमप्रसाद सुवेदी सर चाहिँ कुनै एउटा महत्त्वपूर्ण बैठकमा जानुभएको कारणले उहाँ अहिले उपस्थित हुनु भएको छैन। यद्यपि म उहाँको छोटो यस्तो परिचय म सबै सामु उल्लेख गर्न चाहन्छु। प्रोफेसर डाक्टर भीमप्रसाद सुवेदी सर वर्तमान विश्वविद्यालय अनुदान आयोगको चेयरम्यान हुनुहुन्छ र अगाडिको हाम्रो सेन्ट्रल डिपार्टमेन्ट अफ जियोग्राफीको फर्मर हेड अफ द डिपार्टमेन्ट हुनुहुन्थ्यो र उहाँले इस्ट वेस्ट सेन्टर हवाई युएसएबाट उहाँले पिएचडी गर्नुभएको छ र सोही स्थानबाट नै उहाँले एमएससी गर्नुभएको छ र उहाँले सेन्ट्रल डिपार्टमेन्ट अफ जियोग्राफी नेपालबाट एमए गर्नुभएको छ र फर्स्ट डिस्टिङसन होल्डर इन जियोग्राफी भनेर हामी उहाँलाई चिन्न सक्दैछौँ।
त्यस्तै उहाँले चाहिँ 40 वर्ष लगभग उहाँले चाहिँ टिचिङ यो सेन्ट्रल डिपार्टमेन्ट अफ जियोग्राफीमा उहाँले हामीलाई विभिन्न उहाँले 40 वर्ष जति उहाँले अध्यापन गराउनु भएर उहाँ चाहिँ केही वर्ष अगाडि मात्रै उहाँ चाहिँ सेवानिवृत्त हुनुभएको छ। सेवानिवृत्त हुनुभएको लगभग 2-4 महिनापछि उहाँ चाहिँ हो कि सायद 1 महिना पश्चात हो उहाँ चाहिँ हाम्रो यो चेयरम्यान हुनुभएको छ युजिसीको अहिले, र उहाँको झन्डै 80 भन्दा बढी पेपरहरू हामीले भेटाएका छौँ, देखेका छौँ र अध्ययन गरेका छौँ। कतिपय नेसनल र इन्टरनेसनल जर्नलमा उहाँको 80 भन्दा बढी आर्टिकल्सहरू हामीले भेट्छौँ। त्यो सँगसँगै थुप्रै बुकका च्याप्टरहरू र कतिपय विभिन्न न्युज पेपरमा उहाँको आर्टिकल्सहरू पाउन सक्छौँ। कहिले नयाँ लाउरे, कहिले चाहिँ हाम्रो यो मध्य पहाडी लोकमार्गको विषयमा, कहिले भूगोलको विषयमा लगायत एकदमै चाहिँ सरल र सहज ढङ्गले उहाँले विषयलाई प्रस्तुत गर्ने उहाँको प्रमुख खुबी र विशेषता रहेको छ। त्यस्तै उहाँको द स्टेट अफ जियोग्राफी टिचिङ एन्ड रिसर्च इन नेपाल भन्ने अर्को 2013 मा एउटा किताब प्रस्तुत भएको छ। उहाँ चाहिँ एकाडेमिसियनको अलावा उहाँ चाहिँ अक्सफोर्डतिरको घुमफिर भन्ने एउटा उहाँको जुन एउटा राम्रो एउटा साहित्यतर्फको एउटा बुक पनि प्रस्तुत भएको हुँदा उहाँ केवल एकाडेमिसियन मात्रै, उहाँ चाहिँ साहित्यको क्षेत्रमा समेत उहाँ चाहिँ अग्रसर हुनुहुन्छ भन्ने कुरा मैले यहाँहरू समय चाहिँ जानकारी गराएँ। त्यस्तै उहाँले योभन्दा अगाडि हाम्रो फ्याकल्टी अफ ह्युम्यानिटिज एन्ड सोसियल साइन्सको रिसर्च कमिटीमा बसेर महत्त्वपूर्ण योगदानहरू समेत पुर्याइसक्नु भएको छ भने उहाँ चाहिँ बर्गेन युनिभर्सिटी नर्वे, मिचिगन युनिभर्सिटी, अक्सफोर्ड युनिभर्सिटी, ज्युरिच युनिभर्सिटी र क्वेटो युनिभर्सिटीको भिजिटिङ स्कलरको रूपले उहाँले यो काम गरिराख्नु भएको छ। त्यस्तै आदरणीय सरको प्रमुख एक्सपर्टिजको क्षेत्र भनेको क्वालिटेटिभ रिसर्चको क्षेत्र हो। यसबाहेक उहाँले पपुलेसन मोबिलिटी र माइग्रेसनको विषयमा, रिसेटलमेन्ट प्लानिङको विषयमा र अर्बन प्लानिङको विषयमा उहाँको विशेष दखलता रहेको छ। यसबाहेक उहाँको पनि अन्य योभन्दा मैले भन्न थुप्रै उहाँका राम्रा आर्टिकल्सहरू, राम्रा उहाँका क्षेत्रहरू भए तापनि समय अभावको कारणले गर्दाखेरि मैले फेरि उहाँलाई पनि यही नै बिट मार्ने म अनुमति चाहन्छु। त्यस्तै आजको अर्को टिप्पणीकर्ताको वक्ताको रूपमा हाम्रो प्रोफेसर डाक्टर दामोदर गेवाली सर हुनुहुन्छ। उहाँ चाहिँ जियोग्राफी एजुकेसन तर्फको जियोग्राफी विषयबाट उहाँ पनि सेवानिवृत्त हुनुभएको प्राध्यापक डाक्टर सर हुनुहुन्छ र उहाँले बदरास हिन्दू विश्वविद्यालयबाट पिएचडी गर्नुभएको हो भने नेपालबाट उहाँले एमए गर्नुभएको छ। त्यस्तै उहाँले थुप्रै माइग्रेसन लगायतका विषयमा उहाँको कलम चलेको देख्छौँ भने विशेषतः उहाँ पूर्वीय दर्शनको ज्ञाताको हिसाबले र इस्टर्न फिलोसफीको एउटा यो प्रयोगात्मक रूपमा प्रयोग गर्ने एउटा वक्ताको रूपमा समेत हामीले उहाँलाई चिन्दछौँ र उहाँले नेपालका विभिन्न विश्वविद्यालयहरूमा पिएचडी निर्देशकको रूपमा उहाँले चाहिँ थुप्रै विद्यार्थीहरूलाई, थुप्रै अनुसन्धानकर्ताहरूलाई उहाँले चाहिँ त्यो क्षेत्रमा पिएचडी निर्देशकको रूपमा उहाँले काम गरिराख्नु भएको छ र उहाँले निकै लामो समयदेखि उहाँले चाहिँ एजुकेसनतर्फको भूगोलमा अध्यापन गराउँदै आउनु भएको कुराहरू उहाँसँग छ र उहाँको द थर्ड पोल, द जोग्राफिकल जर्नल अफ नेपाल अनि त्यस्तै अन्य थुप्रै जर्नलहरूमा उहाँका महत्त्वपूर्ण लेखहरू हामीले प्राप्त गर्न सक्दछौँ। र यो बाहेक पनि उहाँलाई हामीले थुप्रै अन्य उहाँका एकाडेमिक लगायतका अन्य थुप्रै आर्टिकल्सहरू, थुप्रै रिसर्चहरू उहाँका पनि थुप्रै छन्। तसर्थ आज छोटो समय भएको कारणले मैले उहाँको परिचयको कारणलाई मैले यही नै बिट मार्ने अनुमति मागे। हस्, धन्यवाद, नमस्कार। र अन्त्यमा सम्पूर्ण आदरणीय सरहरू लगायत सम्पूर्ण म्याडमहरूलाई समेत म हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। हस्, धन्यवाद टिकाराम लिङ्खा सर। आज नेपालको सुदूरपूर्व रमणीय ठाउँ धनकुटाबाट हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विज्ञ समीक्षक र सहभागीहरूलाई स्वागत गरिदिनु भयो। हामी प्राध्यापक बस चौतारीको तर्फबाट टिकाराम सरप्रति हार्दिक धन्यवाद